यो भिडियो हेरेपछि तपाईले अझ डेरिभेटिभ सम्बन्धी म्याथमेटिक्समा डेरिभेटिभ सम्बन्धी अझ राम्रोसँग बुझ्नुहुनेछ। मानौं एउटा फंक्सन छ लेट एउटा फंक्सन हुन्छ f(x) = a को पावर x। यो चाहिँ एउटा फंक्सन्स भयो। यस्तो टाइपको फंक्सन्स जहाँ चाहिँ के छ, a भनेको के छ, कन्स्ट्यान्ट छ। a भनेको चाहिँ बेस, जहाँ a भनेको चाहिँ बेस हो, जहाँ a चाहिँ के हुन्छ, कन्स्ट्यान्ट छ। a चाहिँ कन्स्ट्यान्ट छ अनि यसको टर्म अथवा पावर, यसको इन्डेक्स x भनेको चाहिँ के छ, भेरिएबल छ भने यसलाई के भनिन्छ, दिस इज कल्ड exponential functions। यसलाई भनिन्छ एक्सपोनेन्शियल फंक्शन्स। यसलाई के भनिन्छ, एक्सपोनेन्शियल फंक्शन्स भनिन्छ। अब यदि इन्भर्स अफ एक्सपोनेन्शियल फंक्शन्सलाई चाहिँ के भनिन्छ, लोगारिथमिक फंक्शन्स भनेर भनिन्छ। इन्भर्स अफ लोगारिथमिक फंक्शन्स अथवा इन्भर्स अफ एक्सपोनेन्शियल फंक्शन, इन्भर्स अफ एक्सपोनेन्शियल फंक्शन्स called logarithmic functions। जसलाई भनिन्छ लोगारिथमिक फंक्शन्स भनिन्छ। यसलाई भनिन्छ लोगारिथमिक फंक्शन्स। मानौं एउटा फंक्शन छ y = a को पावर x छ भने जहाँ यसको लोगारिथमिक फंक्शन हुनेछ log y = x हुन्छ। दिस इज कल्ड लोगारिथमिक फंक्शन्स। अब मानौं देयर इज अ स्पेशल टाइप अफ एक्सपोनेन्शियल फंक्शन्स। अब कुनै स्पेशल टाइपको चाहिँ एक्सपोनेन्शियल फंक्शन्सहरु पनि हुन्छन्। e को पावर x हुन्छ। e को पावर x भनेको चाहिँ एउटा स्पेशल टाइपको फंक्शन्स हुन्छ। यसको भ्यालु भनेको जहिले पनि 2 देखि 3 को बीचमा हुन्छ। यसको लिमिटिङ भ्यालु भनेको लिमिट x टेन्ड्स टु 0 यसको लिमिटिङ भ्यालु भनेको लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 + 1 / x को पावर n हुन्छ, जसको भ्यालु चाहिँ 2 देखि 3 को बीचमा हुने गर्दछ। यो चाहिँ स्पेशल टाइप अफ फंक्शन्स भइहाल्यो। अब डेरिभेटिभ अफ नेचुरल लोगारिथमिक फंक्शन्स कसरी निकाल्न सकिन्छ। मानौं तपाईलाई चाहिँ एउटा log x डेरिभेटिभ अफ नेचुरल लोगारिथमिक फंक्शन्स, यसको चाहिँ स्ट्यान्डर्ड रुल्सहरु छ, तपाईले चाहिँ जान्नै पर्ने हुन्छ। यदि log x छ भने y = log x छ भने यसको डाइरेक्ट फर्मुला भनेको dy / dx = d log x / dx भनेको जहिले पनि के आउँछ, 1/x आउँछ। लेट delta x and delta y be the small increment of x and y हुन्छ। y plus delta y = log x plus delta x। डेरिभेसन कसरी निकाल्ने भनेर मैले तपाईलाई अगाडिको भिडियोमा पनि डिटेलली बताइसकेको छु। त्यो भिडियो पनि एकचोटी राम्रोसँग हेर्नु होला, अनि बल्ल तपाईलाई यो एकदम सजिलो लाग्नेछ। अब डेल्टा y = log x plus delta x minus y। अब हामीलाई चाहिएको delta y / delta x। delta y / delta x = log x plus delta x minus log x divided by delta x। किनभने delta x ले डिवाइड गरेको छ, यसलाई काट्यो भने
माथिकै इक्वेसन्स आउँछ त्यही भएर हामीले डेल्टा x ले डिभाइड गर्न पाइयो यसको फर्मुला राखिदिनुस् log a minus log b को फर्मुला बनाएर यसमा राखिदिनुस् हैन log a minus log b को फर्मुला हामीलाई थाहा छ log a divided by b त्यही भएर डेल्टा y divided by डेल्टा x equal to log x plus डेल्टा x divided by x हुन्छ divided by डेल्टा x यो log a divided by b यसरी नै राखेको छ अब टेक अ लिमिट फर्स्ट डेरिभेटिभ गर्दा टेक अ लिमिट डेल्टा x टेन्ड्स टु 0 अब जहिले पनि हामीले चाहिँ बोथ साइडमा राख्नु पर्ने हुन्छ हैन बोथ साइडमा चाहिँ लिमिट राख्ने बेलामा हामीलाई थाहा छ कि अब यसको यहाँ देख्न सक्नुहुन्छ log x plus delta x log x divided by x plus delta x divided by x divided by delta x हुन्छ लिमिट हुन्छ यहाँनिर डेल्टा x टेन्ड्स टु 0 हैन यो भनेको के छ लिमिट डेल्टा x टेन्ड्स टु 0 यो भनेको log 1 plus delta x divided by x divided by del x हुन्छ अब यहाँनिर हामीले कस्तो फर्ममा ल्याउनु पर्छ भन्दा हैन लिमिट डेल्टा x टेन्ड्स टु 0 log x plus 1 divided by 1 plus x divided by x भनेको जहिले पनि के आउँछ 1 आउँछ यसको भ्यालु जहिले पनि के हुन्छ 1 हुन्छ यो भनेको हामीले लिमिटमा पाउनु पर्ने हुन्छ तपाईले लिमिटको च्याप्टर पनि एकदमै राम्रोसँग सिकाउने नै छु तर पहिला चाहिँ यति कुरा जान्नुहोस् कि लिमिट डेल्टा x टेन्ड्स टु 0 log x plus 1 divided by x भनेको यसको भ्यालु जहिले पनि 1 हुन्छ त्यही भएर हामीले अब माथिकोलाई पनि यस्तै फर्ममा ल्याउनु पर्ने छ x को ठाउँमा के छ यहाँनिर छ डेल्टा x divided by x छ अब हामीले पनि तल के गर्नुपर्ने भयो डेल्टा x divided by x नै राख्नुपर्ने हुन्छ लिमिट डेल्टा x टेन्ड्स टु 0 log डेल्टा x divided by x plus 1 छ यसलाई मैले अगाडि सारे यसमा केही फरक पर्दैन अगाडि पछाडि अब यसलाई डेल्टा x divided by तल x त छैन त्यही भएर x राख्यो अनि फेरि माथि पनि के गर्यो x राख्यो यो र यो काट्यो भने फेरि माथिकै जस्तो बन्छ ब्यालेन्स अवस्था हुन्छ त्यही भएर मैले चाहिँ x ले डिभाइड गरे तल पनि x छ माथि पनि x छ x काट्यो भने माथिकै बन्छ त्यही हामीलाई किन यो x राखेको भन्दा यसको जस्तो फर्ममा ल्याउनु पर्ने छ यो माथिको जस्तो यो जुन छ नि यो डेल्टा x divided by x को फर्ममा ल्याउनु पर्ने हुन्छ त्यही भएर हामीले डेल्टा x divided by x को फर्ममा ल्याउनको लागि x divided by x गरियो अब यो x त एक्स्ट्रा हुने भयो यसलाई चाहिँ बाहिर राखिदिनु पर्ने हुन्छ यो अगाडि इक्वल टु आफै बुझ्नु होला हैन डेल्टा y डेल्टा x लिमिट डेल्टा x टेन्ड्स टु 0 log डेल्टा x plus डेल्टा x divided by x plus 1 divided by डेल्टा x divided by x अनि यसलाई चाहिँ यो x तल x छ भनेको यो चाहिँ 1 divided by x नै हो है 1 divided by x हो यो भनेको एक्स्ट्रा हुने भयो अब हामीलाई के हुने भयो यसको भ्यालु भनेको कति हुने भयो इक्वल टु 1 हुन्छ लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y divided by डेल्टा x भनेको लिमिट डेल्टा x टेन्ड्स टु 0 log डेल्टा x divided by x plus 1 अनि डिवाइड by डेल्टा x divided by x plus 1 डिवाइड by डेल्टा x divided by x हुन्छ डिवाइड by 1 डिवाइड by x हुने भयो अब मैले के भने यसको भ्यालु भनेको 1 हुन्छ
यसको भ्यालु भनेको जहिले पनि के हुन्छ इक्वल टु 1 हुन्छ भने त्यही भएर अब डेल्टा लिमिटको भ्यालु राखेपछि हामीले डाइरेक्ट यसलाई के लेख्न पाइन्छ dy डिभाइड बाइ dx लेख्न पाइन्छ। dy डिभाइड बाइ dx भनेको यसको लिमिट है, यो लिमिट डेल्टा x टेन्ड्स टु 0 log x + 1 डिभाइड बाइ x यस्तो फर्ममा बनाइसकेको छौँ। त्यही भएर यसको भ्यालु भनेको 1 डिभाइड बाइ 1 डिभाइड बाइ x हुन्छ। अब dy डिभाइड बाइ dx भनेको 1 डिभाइड बाइ x राख्न पाइयो। अब यसको भनेको d log x डिभाइड बाइ dx भनेको के राख्न पाइयो 1 डिभाइड बाइ log x। यसको फर्मुला भनेको यो हुन्छ, यो भयो एउटा। अर्को रहेको छ e को पावर x। अब e को पावर x लेट y इक्वल टु e को पावर x को फर्ममा छ। यसको चाहिँ डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट निकाल्न पर्ने हुन्छ। त्यही भएर d e को पावर x डिभाइड बाइ dx भनेको यसको फर्मुला जहिले पनि e को पावर x नै हुन्छ। यसमा कुनै पनि चेन्ज हुँदैन। यसको तपाईले फर्स्ट प्रिन्सिपलबाट गर्नुभयो भने पनि e को पावर x नै आउँछ, e को पावर x नै आउँछ। म तपाईलाई कसरी हुन्छ भनेर देखाइदिनेछु। यसमा एकदमै छिटो गर्छु। लेट यसको फर्स्ट प्रिन्सिपलबाट है, फ्रम फर्स्ट प्रिन्सिपल यसको फर्स्ट प्रिन्सिपलबाट म डाइरेक्ट गर्नेछु। डेल्टा y डिभाइड बाइ डेल्टा x भनेको के हुन्छ e को पावर x प्लस डेल्टा x हुने भयो माइनस e को पावर x डिभाइड बाइ डेल x हुन्छ। अब यो भनेको के हुने भयो e को पावर x इन्टु e को पावर डेल्टा x माइनस e को पावर x डिभाइड बाइ डेल्टा x हुन्छ। हामीलाई के थाहा छ भने हैन e को पावर x प्लस y भयो भने यसलाई हामीले यसरी लेख्न पनि पाइन्छ, e को पावर x इन्टु e को पावर y गरेर लेख्न पाइन्छ। हामीले यो सानोमा पढिसकेका छौँ। अब e भनेको के e को पावर x कमन आयो, e को पावर डेल्टा x माइनस 1 हुने भयो तल डिभाइड बाइ डेल्टा x हुने भयो। अब टेक अ लिमिट, दुवैटा लिमिट लिँदा हैन, लिमिट डेल्टा x टेन्ड्स टु 0 अनि यो चाहिँ जस्ताको त्यस्तै सार्दिनु होला। यो जस्ताको त्यस्तै सार्दिनुहोस्। जस्ताको त्यस्तै सार्दिनु होला हैन। अनि डेल्टा x अब हामीलाई चाहिँ डेल्टा x कुनमा छ e को पावर x छैन हैन भनेपछि यसमा त डेल्टा x छैन, यसलाई छुटाएर राखिदिनुहोस्। e को पावर डेल्टा x माइनस 1 डिभाइड बाइ x हुन्छ। जुन डेल्टा x छ त्यसमा चाहिँ हामीलाई लिमिट चाहिएको हुन्छ डेल्टा x इन्टु e को पावर x, किनभने यसमा डेल x छैन। त्यही भएर हामीले यसलाई छुटाएर राख्नुपर्ने हुन्छ। डेल x भएकोमा मात्र लिमिट राख्न पाइन्छ। लिमिटको बारेमा म तपाईलाई पछि पनि फेरि अर्को भिडियोमा एकदम राम्रोसँग सिकाउने छु। यसमा चाहिँ यति बुझ्नु होला, लिमिट भनेको जहिले पनि इक्वल भ्यालु त हुँदैन तर नियरली त्यसको नजिक मात्र हुन्छ। त्यही भएर लिमिट e को पावर x माइनस 1 डिभाइड बाइ x को भ्यालु पनि के हुन्छ 1 हुन्छ। यो चाहिँ लिमिटिङ भ्यालुबाट आएको यो सबै कुरा। त्यही भएर तपाईले यो जान्नै पर्ने हुन्छ। यो फर्स्ट डेरिभेटिभबाट गर भन्यो भने यसरी गर्नु होला। तर हामीलाई यसको फर्मुला कसरी आयो त भनेर हामीले चेक गर्नको लागि मात्र मैले सबै तपाईलाई फर्स्ट डेरिभेटिभबाट गरेर देखाएको छु। अब e को पावर x को भ्यालु 1 राखेपछि 1 इन्टु e को पावर x नै हुने भयो हैन। 1 इन्टु e को पावर x नै हुने भयो भनेपछि डेल्टा y डिभाइड बाइ डेल्टा x भनेको e को पावर x आयो। ल हेर्नुहोस् भनेपछि हामीले के लेख्न पायो d e को पावर x डिभाइड बाइ dx भनेको पनि e को पावर x नै लेख्न पायो। यसको डेरिभेटिभ निकाल्नु भने फर्स्ट डेरिभेटिभबाट यसरी निकालियो, तर यसको फर्मुला भनेको यस नै आउँदो रहेछ। यो तपाईलाई फर्मुला एकदमै काम लाग्छ। यो स्ट्यान्डर्ड डेरिभेटिभ हो। पछि ठुल्ठुलो हिसाबहरू गर्नु बेलामा यो तपाईले यसरी फर्स्ट प्रिन्सिपलबाट निकालिरहनु पर्दैन, डाइरेक्ट राख्न पाइन्छ। त्यसैगरी अब पालो रहेको छ log x। यदि मानौँ log x छ y इक्वल टु log x छ भने यसको dy डिभाइड बाइ dx इक्वल टु d log x डिभाइड बाइ dx भनेको डाइरेक्ट 1/x हुन्छ। यसको स्ट्यान्डर्ड डेरिभेटिभ हो। यसको पनि फर्स्ट प्रिन्सिपलबाट गर्न सक्नुहुन्छ। एकदम छोटो छ, केही गाह्रो छैन। यसको बेस चेन्ज गरेर गर्न सकिन्छ। अनि e को पावर x
y इक्वल टु a को पावर x को चाहिँ डेरिभेटिभ निकाल्न पर्यो भने यसको डेरिभेटिभ कसरी निकाल्न सकिन्छ d डिभाइड बाइ dx अनि a को पावर x हुन्छ तपाईले अर्को लिमिट डेरिभेटिभबाट के राख्न सक्नुहुन्छ भने म तपाईलाई हिन्ट्स दिनेछु फर्स्ट प्रिन्सिपलबाट त्यसरी नै गर्नु होला तर लिमिट यसमा लिमिट आउँछ फेरि डेल्टा x टेन्ड्स टु 0 a को पावर डेल्टा x माइनस 1 डेल्टा x माइनस 1 डिभाइड बाइ डेल्टा x यसको लिमिट आयो भने यसको भ्यालु हुन्छ log a यसको भ्यालु आउँछ log a भ्यालु आउँछ हैन यसको भ्यालु आउँछ त्यही भएर अब यसको के हुने भयो d डिभाइड बाइ dx a को पावर x भनेको यसको भ्यालु आउँछ a को पावर x इन्टु log a आउँछ यो फर्मुला पनि तपाईले जान्नु पर्ने हुन्छ त्यही भएर सम्झिराख्नु होला अब तपाईले यहाँबाट फर्मुला बनाउन सक्नुहुन्छ log x को भनेको log x को डेरिभेटिभ log x को डेरिभेटिभ भनेको जहिले पनि के आउने भयो 1 डिभाइड बाइ x आउने भयो यसको डेरिभेटिभ भनेको के आउने भयो 1 डिभाइड बाइ x आउने भयो अनि अर्को e को पावर x को डेरिभेसन्स के आउने भयो e को पावर x नै आउने भयो अनि त्यसपछि log x भनेको 1 डिभाइड बाइ x आउने भयो अनि अर्को e को पावर x भनेको के आउने भयो a को पावर x अनि log a को पावर x अनि यो बेसमा जे छ त्यही आउने भयो log a छ यहाँनिर log a आउने भयो अनि log e भनेको जहिले पनि के हुन्छ जहिले पनि 1 हुन्छ log e भनेको जहिले पनि के हुन्छ 1 हुन्छ इन्टु log x plus b ax plus b अब तपाईलाई यसको 3x को मात्र गर्न पनि आउँछ यसको log x plus b को पनि आउँछ यसको डेरिभेटिभ निकालौं यसको डेरिभेटिभ निकाल्न पर्यो नि के हुन्छ अब यो के छ u इन्टु b को फर्ममा छ हामीलाई के थाहा छ d डिभाइड बाइ dx u इन्टु b छ भने यसको फर्मुला कसरी गर्ने हो v लाई बाहिर राख्यो du डिभाइड बाइ dx अनि फेरि अर्को प्लस हुन्छ अब हामीले v लाई बाहिर पछि u लाई बाहिर राख्यो dv डिभाइड बाइ dx यो फर्मुला लगाउनु पनि हुन्छ पहिलो चोटी u लाई मात्र गर्ने अनि अर्को चोटी के गर्ने v लाई गर्ने यो चाहिँ u भइहाल्यो हैन u dv डिभाइड बाइ dx हुन्छ अब यसरी नै डेरिभेटिभ निकाल्न सकिन्छ यसको चाहिँ यो फर्मुलाबाट निकाल्न सकिन्छ अब हामीलाई चाहियो sin 3x dy डिभाइड बाइ dx म एकदमै डाइरेक्टली गर्दिन्छु हैन तपाईले चाहिँ dy डिभाइड बाइ dx भनेको log ax plus b d sin 3x divided by dx plus sin 3x d log ax plus b divided by dx अब यहाँनिर 3x भएपछि के हुन्छ तल पनि dx ले हुँदैन 3x नै चाहिन्छ त्यही भएर हामीले 3x लिएर आउनु पर्ने छ यो डेरिभेसन्स नभएकोलाई जस्ताको त्यस्तै सार्दिनु होला ax plus b d sin 3x डिभाइड बाइ d3x अनि यहाँ पनि के हुन्छ d3x डिभाइड बाइ dx हुन्छ यसलाई काट्यो भने यही माथिको फर्ममा आउँछ प्लस sin 3x यसमा डेरिभेटिभ छैन 3x हुन्छ
d log ax plus b डिभाइड बाई यसमा log x भनेको x plus b छ है x plus b छ भने तल पनि के आउनु पर्ने भयो dAx plus b नै आउनु पर्ने भयो प्लस b आउनु पर्ने भयो फेरि dAx plus b ax plus b डिभाइड बाई dx किनभने हाम्रो यो dx त पहिल्यै छ है हामीलाई चाहिएको ax plus b चाहिएको भने यहाँ तल डिभाइड गरेको छौं अब यसलाई नै काट्नको लागि फेरि x plus b बराबर हुन पर्छ यस्तो फर्ममा ल्याउनु पर्ने हुन्छ sin यो sin x को डेरिभेसन्स भनेको sin x को डेरिभेसन जहिले पनि cos x हुन्छ है त्यो तपाईले याद गर्नुपर्ने हुन्छ मैले पहिला नै सिकाइसकेको छु त्यही भएर log ax plus b into sin 3x छ सरी into cos 3x हुन्छ अब यो d3x डिभाइड बाइ dx भनेको इन्टु 3 मात्र हुन्छ यो मैले डेरिभेसन्स गर्ने तरिकाहरु सबै तपाईलाई सिकाइसकेको छु प्लस sin 3x log x डिभाइड बाइ x भनेको 1 डिभाइड बाइ x हुन्छ त्यही भएर यसको के हुने भयो त अब 1 डिभाइड बाइ ax plus b मैले तपाईलाई सिकाइसकेको छु log x डिभाइड बाइ x भनेको 1 डिभाइड बाइ x हुन्छ भनेर मैले सिकाइसकेको छु अकॉर्डिङ टु दिस फर्मुला अनि अर्को रह्यो ax plus b अब यसलाई पनि यो ax लाई छुटे b लाई छुटे गर्ने बेलामा ax बाट के आउने भयो a आउने भयो प्लस 0 हुने भयो यसको डेरिभेसन निकाल्ने बेलामा यसको मैले डेरिभेसन पहिलाको भिडियोमा सिकाइसकेको छु त्यही भएर राम्रोसँग बुझ्नको लागि अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ अब आयो log ax plus b cos 3x into 3 plus a sin 3x divided by ax plus b यो 3 लाई अगाडि राख्दा पनि हुन्छ भनेपछि यो नै के भयो यसको डेरिभेसन्स भयो